हरि ओम श्रीमते रामानुजाय श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं अत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्तज्येष्ठाश्रमं हरिपुण्यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम्। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचर विनाशकरं नमामि। हरि ओम। गोविंद बाबू तो खटिया ले उता। हरि ओम। यम ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। हुन्छ। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंतकोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवतका समस्त भक्तिवती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा एक दुई दिन चुनावले अल्मलियौं। 2 दिन चुनावले अल्मलिन्थ्यो। आज हामी अब यथावत स्वाध्यायमा लाग्नेछौँ। भगवानका पावन चरित्र सुन्दैछौँ। रामचरित्र 22 नवमस्कन्धको 10 अध्यायको 22औं श्लोकलाई हामीले अनुसन्धान गर्यौं। रामस्तमाह पुरुषादपुरीशयन्नः कान्ता समक्षमसता परिहृता स्वभक्ते त्यक्तत्रपस्य फलमाद्य जुगुप्सितस्य यच्छामि काल इव कर्तुरलङ्घ्यवीर्यः। भगवानको श्री वचन हो। भगवानले जे पनि भन्न मिल्छ। भगवान सर्वतन्त्र स्वतन्त्र भई बस्नुहुन्छ। भएको कुरामा अलङ्घ्य वीर्य
अनतिक्रमणीय पराक्रम भएको मैले आज तिमीलाई हे पुरुषाद पुरुष हे राक्षसको पनि विष्टा जस्तै अत्यन्त अपवित्र भएको निकृष्ट हे राक्षसाधम आज निर्लज्ज भएर जो अपराध परनारी अपहरण जस्तो घोर अपराध गर्यौ त्यसको फल तिमीले आज भोग। रामस्तमाह पुरुषाद रामः भगवान रामले श्रीराम भगवानले तम आह त्यो रावणलाई भनिबक्स्यो हे पुरुषाद पुरुष। पुरुषाद भनेको राक्षस पुरुषम अत्यति पुरुषाद माने मनुष्यलाई पनि खाने मनुष्यलाई अरूले खाँदैनन् राक्षसहरूले खान्छन् अरे। हे पुरुषाद पुरुष राक्षसहरूको विष्टातुल्य शौचतुल्य मलतुल्य दिशातुल्य जो तिमीले घोर अपराध गर्यौ न असमक्षम हामीलाई पर सारेर झुक्क्याएर सुवर्ण मृगको लोभ देखाएर त्यसमा झुक्क्याएर भगवानलाई थाहा थिएन र भगवानलाई थाहा थिएन। असमक्षम हाम्रो विपरीत माने परोक्षमा यत असता जो पापी अधम सत्य मार्गलाई परित्याग गरेका तिमीले स्वभत कुकुरले जस्तै कसैले नदेख्ने गरी केही चोरेर लान्छ कुकुरले छिद्र पाएर चोरेर लान्छ कुकुरले त्यस्तै चाहिँ ते कान्ता अपहृता हाम्री भार्यालाई तिमीले अपहरण गर्यौ त्यो जुगुप्तस्य कर्तुः फलम निन्दनीय कर्म जो गर्यौ तिमी कर्ता भएर त्यसको फल अद्य आज त्यक्त तपस्य निर्लज्ज भएका तिमीलाई कालले जसरी दण्ड दिएरै छोड्छ। कालदेखि कोही बाँच्दैन कालले यथा समयमा मार्दछ बसमाले चिसो पर्ने जसरी दण्ड प्राप्त गर्छ त्यस्तै झैं अलङ्घ्य वीर्य अनतिक्रमणीय पराक्रम भएको सर्वतन्त्र स्वतन्त्र म पुरुषोत्तम श्रीरामले कालले जसरी व्यक्तिलाई मृत्युको वशमा लान्छ त्यस्तै मैले तिमीलाई पनि मृत्युको वशमा ल्याइदिन्छु। कालको पनि काल हो नि त भगवान। कालोस्मि लोकक्षयकृत प्रवृद्धो लोकान् समाहर्तुमिह प्रवृत्तः भगवान गीताचार्यले भनिबक्सिन्छ। यी गीताचार्य नै भगवान श्रीराम भइबक्सिन्छ। एवं क्षिपन् धनुषि सन्धितमुत्ससर्जा बाणं स वज्रमिव तद् हृदयं बिभेद सोऽसृग्वमन् दशमुखैर् निपतत विमानात् आहेति जल्पति जने सुकृति वरिक्तः। भगवान रामले यस प्रकारले उसलाई आक्षेप गर्दै उसलाई वाणीद्वारा प्रताडन गर्दै यस प्रकारले त्यसका हृदयलाई भेदन गर्ने गरी बाण छोडिबक्स्यो कि त्यो बाणद्वारा रक्त बमन गर्दै त्यो पुष्पक विमानबाट यसरी त्यो लड्यो जस्तै पुण्य सकिएपछि स्वर्गबाट व्यक्ति झर्छन् जस्तै त्यस्तै त्यो पनि त्यो पुष्पक विमानबाट यसरी झर्दै गयो कि देख्ने बेला हा गर्न थाले अनि आरारारा धडाम भैमा पछारियो श्रीराम भने। रामको विरोध त गर्दथ्यो तर त्यसलाई थाहा थियो राम बिना मेरो उपाय छैन श्रीराम भन्दै छाड्यो। एवं क्षिपन यस प्रकारले भगवानले त्यस रावणलाई प्रताडना गर्दै वाणीले त्यसलाई खूब धुँदै क्षिपन भनेको गाली गर्दै मर्यादित गाली गर्दै धनुषि सन्धितम बाणम उत्ससर्जा धनुषमा लगाएको बाणलाई आकर्णान्त खिचेर
प्रत्यञ्चलाई कानसम्म खिचेर ला तेरो अन्तिम भनेर भगवानले छोड्दी बक्स्यो, बाण छोड्दी बक्स्यो, रामको बाण। त्यो बाण लाग्दा बित्तिकै स वज्रमिव तद् हृदय विभेद, वज्रले पर्वतलाई छिन्न भिन्न पारे जस्तै पर्वत भन्दा पनि कठोर शरीर भएको त्यो रावणलाई, दिग्विजयी रावणलाई, विश्वविजयी रावणलाई लोकपालहरू पनि जसदेखि भयभीत भएर भाग्दथे, दिक्पालहरू भाग्दथे, त्यस्तो त्यसको हृदयलाई मानो वज्रले पहाडलाई छेडे झैं तद् हृदयम विभेद, विदीर्ण गरिदियो, छेडिदियो, भेदन गरिदियो। सो श्रीक बमन, त्यो हान्दा बित्तिकै रक्त बमन गर्दै स दशमुखै अश्रिक बमन, त्यो रावणले 10 मुखबाट, दशानन थियो, रक्त बमन गर्दै विमानबाट झर्न थाल्यो, विमानबाट झर्यो। जने हाहेती जलपति, ओहो लौ लौ बर्बाद भयो। लंकाधिपति रावण विमानबाट लडे भनेर त्यो लड्दै गरेको देखेर हा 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 गरेर आर्तनाद गर्दै थिए रावणका पक्षधरहरूले। तब तक विमानात नेपतत, विमानबाट झर्यो, अरर धडाममा पछारियो। सुकृति भरिक्त, पुण्यात्मा पुण्य सकिएपछि जसरी स्वर्गबाट खस्दछ, सुकृति व पुण्यात्मा रिक्त पुण्य शेष, पुण्य सकिएपछि जसरी स्वर्गबाट, स्वर्गादि लोकबाट, स्वर्गका उपलक्षणले ब्रह्मलोक पर्यन्तका लोकबाट भगवान श्रीमन्नारायणलाई प्राप्त नगर्दासम्म जहाँ गए पनि पुण्य सकिएपछि झर्दछ। किनभने लोकाधिपति नै जब लोट्नेवाला छन् भने त्यहाँ बसेको व्यक्ति लोट्दैन त, त्यो लोक नै पतनशील छ। जीवनोत्पत्ति युक्तेषु ब्रह्मेन्द्र वरुणादिषु, त्यस हुनाले लोट्ने स्वभाव भएका अरू हुन्छन्। त्यस्तै चाहिँ रावण पनि यस प्रकारले त्यो पुष्पक विमानबाट भगवान मातलीले ल्याएको, देवराज इन्द्रका सारथी मातलीले ल्याएको दिव्य रथमा चढेर भगवान पनि लडिबक्स्यो। पहिले त भगवान भैमै भएर लड्दै हुनुहुन्थ्यो, भगवानलाई केही थिएन, भगवानले भैमै लडेर पनि रावणलाई समाप्त गर्न सकिबक्सिन्थ्यो। तर पनि देवताहरूलाई यो असमानता, भगवान रामलाई के कमी छ र असमानतालाई दूर गर्नको लागि उनीहरूले विमान टकारे। सभक्ति टकारिएको विमानमा भगवान राम विराजमान भइबक्स्यो। धर्ममय विमान, वेदमय विमान, ज्ञानमय विमान, त्यस्तो दिव्य विमानमा, त्यस रथमा भगवान विराजमान भएर रावणलाई बाणले विभेदन गरिदिबक्स्यो। त्यो 10 मुखबाट रक्त बमन गर्दै जसरी पुण्यात्मा पुण्य सकिएपछि स्वर्गबाट पतित हुन्छन्, स्वर्गादि लोकबाट पतित हुन्छन्, झर्दछन्, त्यस्तै प्रकारले रावण पनि अरारा धडाम धराशायी भयो। पृथ्वी कम्पायमान भइन्, उसले वीरगति प्राप्त गरे। ततो निष्क्रम्य लङ्कायाः यातु धान्यः सहस्रशः, मन्दोदर्या समं तस्मिन् प्ररुदत्य उपाद्रवन्। भगवान रामले रावणलाई जब एउटै बाणले समाप्त पारिदिबक्स्यो, त्यति बेला मन्दोदर्या समम, तथा त्यसपछि मन्दोदर्या समम, मन्दोदरीका साथमा हजारौं उसका अरू पत्नीहरू पनि थिए। सहस्रश यातु धान्य, हजारौं राक्षसीहरू लंकाया निष्क्रम्य प्ररुदत्य तस्मिन् उपाद्रवन्। जहाँ रावण थिए त्यहाँ उनीहरू आए।
के गर्दै आयो त प्ररुदत्य विलाप गर्दै गर्दै हाय हामी मारियो हे प्राणनाथ यस्तो दुर्दशामा हजुर परिबक्स्यो भनेर आर्तनाद गरे रुँदै आए। ततः त्यसपछि मन्दोदर्या समम मन्दोदरीका साथमा सहस्रश यातुधान्य हजारौं राक्षसहरू प्ररुदत्य रुँदै रुँदै लंकाया निष्क्रम्य लंकाबाट निक्लेर तस्मिन् उपाद्रवन त्यहाँ जहाँ रावण लडेको थियो त्यहाँ आए आर्तनाद गर्दै। स्वान स्वान बन्धुन परिस्वज्य लक्ष्मणेषु विरर्धितान् रुरुदुः सुस्वरं दीना घनन्त्य आत्मानमात्मना। भगवान रामानुजद्वारा कसरी परिबक्सिन्छ लक्ष्मणेषु विरर्धितान् लक्ष्मणजीको बाणले मारिएका हजारौं ती राक्षसहरूलाई आफ्ना आफ्ना पतिदेवलाई आफ्ना पुत्रलाई आफ्ना बन्धुहरूलाई अङ्कमाल गर्दै रुँदै छातीमा लगाएर आर्तनाद गर्न थाले। किन रामको किन भनेको त रामको एउटा रावण मात्रै भगवान रामलाई त्यस्तो अवसरै किन दिइबक्सिन्छ र लक्ष्मणजीले? त्यो त रावण र कुम्भकर्ण यिनीहरूलाई मारिबक्सियो। भगवानकै हातबाट मर्दै मर्दै आएर तेस्रो जन्ममा विष्णु चक्र हताम हसौ भगवानकै चक्रबाट हात भएर यिनीहरूलाई गति प्राप्त गर्न छ। त्यसैले अहिले राम बाणद्वारा रावण कुम्भकर्ण यिनीहरूले वीरगति प्राप्त गर्दछन्। अरूलाई धेरैलाई लक्ष्मणजीले नै मारिबक्सिन्छ। त्यही हुनाले लक्ष्मणेषु विरर्धितान् स्वान स्वान बन्धुन परिस्वज्य दीना आत्मना आत्मानं घ्नन्त्यः सुस्वरं रुरुदुः। त्यस रणभूमिमा ओहो अत्यन्त विभत्स दृश्य छ। अङ्गभङ्ग भएका छन्। कवच कुण्डलहरू कता हो कता गएका छन्। कुरूप रूपमा छन्। त्यहाँ गएर उनीहरूले कति आर्तनाद गरे। एउटा खलनायकको गलत निर्णयको परिणाम सबैले भोग्नु पर्यो। रावण बाहेक सबै यस अवस्थामा थिए कि भगवान रामसँग हामीहरूले सन्धि गरौं, सीतालाई ल्याएर अर्पण गरिदिनु सबैले भने। तर रावणले मानेन। जसलाई जस्तो हुन छ त्यो भएरै छोड्ने भयो। त्यसो हुनाले उसले मानेन। त्यसो हुनाले स्वान स्वान बन्धुन परिस्वज्य आफ्ना आफ्ना बन्धुहरूलाई अङ्कमाल गरेर कस्ता बन्धुहरू लक्ष्मणेषु विरर्धितान् लक्ष्मणको इशु भनेको बाणद्वारा मरेका आफ्ना आफ्ना बन्धुहरूलाई अङ्कमाल गरेर घ्नन्त्य आत्मानं आत्मना आत्मानं आत्मना घ्नन्त्य आफैले आफूलाई यसरी टाउको ठटाउँदै दिवालमा टाउको ठोक्दै अनि रुरुदु सुस्वरम दीन अत्यन्त दीन भएर रोए। हाहतास्म वयं नाथ लोक रावण रावण कम यायात् शरणं लंका त्वद्विहीना परार्दिता। हे लोक रावण, हे रावण, हे नाथ, हा वयम हतास्म त्वद्विहीना परार्दिता लंका कम शरणम यायात्। हे प्राणनाथ, हे हाम्रा स्वामी, हे लोकरावण संसारलाई रुवाउने भएका, हे रावण लोकरावण लोकलाई रुवाउने भएका, हे रावण कठोर शब्द उच्चारण गर्ने भएका। वयम हतास्म हा ओहो धिक्कार छ, हामी मर्यौं, हामी बर्बाद भयौं, हाम्रो सिन्दूर पुछियो, हाम्रो सौभाग्य खोसियो, हामीहरूका अधीनस्थ दासी भयौं, लंकामा अर्कैको राज्य हुने भयो। यस्तै प्रकारले अत्यन्त आर्तनाद करुण क्रन्दन गर्दै
परार्दिता हजुरदेखि रहित भयौं। शत्रुहरूले हम भने अधिकार लिए। तद्विहीना हजुरदेखि विहित भयौं। यस्ता हामी लंका कम शरणम आयात। लंका भनेको लंकामा रहने जनहरू। लंका त जड हो, तर लंकाको अधिष्ठात्री देवी त छन् नि लंकिनी। सही अर्थमा लंकावासीहरू कहाँ जाने त अब भनेर उनीहरू बेसरी आर्तनाद गरे, रोए। के गर्ने, हजुरले यस्तो जानेर नै अनजान हुनुभयो। यो दशा हुन्छ भन्ने थाहा हुँदाहुँदै पनि मान्नु भएन। नैवं वेद महाभाग भवान काम वशम गतः तेजोनुभावम सीताया येन नीतो दशामिमाम। यो दशा के गरी भयो त? सीताको प्रभावले, सीताको अद्भुत प्रभावले आज हजुर यो दुर्दशामा पुग्नुभयो। भवान हे महाभाग काम वशम गतः सीताया तेजोनुभावम नैवं वेद। काम वशम गतः, काम का वशमा गएका हे महाभाग, भवान सीताया तेजोनुभावम नैवं वेद। हजुरले सीताको अद्भुत प्रभावलाई जान्नु भएन। जे गर्दा येन, जुन सीताको प्रभावलाई व्यवस्था गर्नाले, नजरअन्दाज गर्नाले, आँखा चिम्लनाले, जानी जानी पनि नजानी झै हुनाले इमाम दशाम नीत, यो दुर्दशामा हजुर पुग्नुभयो। त्यसको फल हामीले नै आज भोग्दैछौं भनेर रोए, आर्तनाद गरे। कृतैषा विधवा लंका वयम च कुलनन्दन देह कृतोन्नम गृध्राणम आत्मा नरक हेतवे। हजुरको शरीर गिद्धको, स्यालको आहार भयो, बाँसाहरूको आहार भयो। लंका विधवा भयो, हामी विधवा भयौं, लंका पनि विधवा भयौं, पतिहीन भइन् लंका पनि। हे कुलनन्दन, एषा लंका वयम च विधवा कृता देह गृध्राणम अन्न कृतः आत्मा नरक हेतवे कृतः। हे महाराज, हे कुलनन्दन, आफ्नो कुललाई आनन्द दिने भएका हे कुलदीपक, तर आज त्यो कुलदीप निभ्यो। किन? एषा लंका, यो लंका पनि पतिहीन भइन् हजुर मर्नाले। वयम च विधवा कृता, हामी पनि विधवा भयौं। हजुरको शरीर देह गृध्राणम अन्न कृता, हजुरको शरीर गिद्धहरूको, स्यालहरूको, ख्याउराहरूको, उनीहरूको अन्न भयो, भक्ष्य भयो। शरीर त कृमिपीठ भस्मनिष्ठान्तम भयो, तर हजुरको आत्मा नरक हेतवे, नरक जाने कारण बन्यो, अपराध पाप गरेको। यस प्रकारले रोए। भगवान रामले सबैलाई सम्झाइ बक्स्यो, लक्ष्मणजीलाई अगाडि सारेर सम्झाउनलाई बक्स्यो। अनि श्री शुकौवाच स्वानाम विभीषणश्चक्रे कौशलेन्द्रानुमोदितः पितृमेध विधानेन यदुक्तम सांपरायिकम। भगवान श्री रामको आज्ञा अनुसार, भगवान रामले भने अनुसार कौशलेन्द्रानुमोदितः विभीषणः पितृमेध विधानेन यत् सांपरायिकम उक्तम तत् विभीषणश्चक्रे। आफ्ना आफ्ना जो दाजुहरू, काकाहरू, भाइहरू, छोराहरू, भतिजाहरू थिए, ओहो, त्यहाँ त पुरुषहीन जस्तो भइसकेका थियो। कोही कोही विभीषणका अनुयायी थिए, नभए सबै रावणका वशीभूत भएका सारा वीरहरू वीरगति प्राप्त गरे। 1 लाख पुत्र 1.25 लाख नाती, रावण के घर में दिया न बाती, बत्ती बाल्ने पनि कोही भएन। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधाना। त्यस हुनाले विभीषणलाई नै भगवानले आज्ञा गरी बक्सियो, बाबु अब हाम्रो दुश्मनी सकियो, मरणान्तानि वैराणी, मरणान्त मात्रै वैरभाव हुन्छ, हाम्रो प्रयोजन सिद्ध भयो। बडा दुःखपूर्वक आज भन्न परेको छ।
रावण जस्तो एउटा वीर विद्वान एउटा अन्वेषकलाई मारेर सन्तोष छैन हामीलाई। त्यसको शक्ति सदुपयोग भएको भए कति राम्रो हुन्थ्यो भनेर भगवानले अन्तिममा विभीषणलाई सम्झाइबक्स्यो। ल अब दुश्मनी बाँचुन्जेल हुन्छ, मरेसी दुश्मनी हुँदैन, मरणान्तानी भइरहने निष्पन्नम न प्रयोजनम, हाम्रो प्रयोजन सिद्ध भयो। त्यस कारणले हजुरले अब हे महाराज विभीषणजी, महाराज भनिबक्सिन्छ भगवान रामले। तीनटा महाराज, विभीषणजी, जटायु अनि सुग्रीवजी, यो विशिष्ट शिष्टहरूको समाजमा तीनटा महाराज। भगवान रामलाई त चक्रवर्ती कुमार, लक्ष्मणजीलाई बालक स्वामी, बालक स्वामी। त्यस हुनाले महाराज विभीषणलाई भगवानले आज्ञा दिइबक्स्यो। कौशलेन्द्र अनुमोदित विभीषण, भगवान रामले आज्ञा दिएका विभीषणजीले स्वानाम आफ्नाहरूको जो गर्न पर्ने हो तिनीहरूको साम्परायिकम यदुक्तम साम्परायिकम, मरेपछि जो शास्त्रोक्त प्रक्रियाले प्रेत कर्म जो गर्ने हो औरदेहिक क्रिया, त्यसलाई पितृमेध विधानेन, पितृमेधका विधानले दाह क्रियादेखि लिएर 13 दिनसम्मको दान पुण्य आदि जो छ सबै त्यो भगवानको आज्ञा अनुसार विभीषण चक्रे विभीषणजीले गरिबक्स्यो। ततो ददर्श भगवान अशोक वनिकाश्रमे क्षामां सविरह व्याधिम सिंसपा मूलमास्थिताम। त्यसपछि यतातिर विजय भयो, भगवानलाई उतातिर लक्ष्मण के अरे हनुमानजीले गएर विजयको सन्देश सुनाइबक्स्यो। भगवान पनि गइबक्स्यो अशोक वाटिकामा। ततो भगवान अशोक वनिकाश्रमे सिंसपा मूलमास्थितां स्वविरह व्याधिम क्षामां ददर्श, सीताम ददर्श। त्यसपछि भगवानले अशोक वाटिकामा विराजमान भइबक्सेकी सिंसपा वृक्षको, सिंसपा वृक्ष भनेको सलिफा एउटा हुन्छ, एउटा सिसौ भन्छन् सलिफाको वृक्षको फेदमा अशोक वाटिका छ। त्यसमा सिंसपा मूलमा स्थित हुन्छ। सिंसपा भनेको सिसौको फेद होइन, सिसौमा त के सारी हुन्छ, सलिफा भन्ने एउटा फल हुन्छ नि, देख्नु भएको छ। त्यो एउटा ओ समी वृक्ष होइन र, दशमीको दिन समी हो, समी वृक्ष हो। सिंसपा भनेको फल हुन्छ के कस्तो हुन्छ भने अलग अलग रूपले फुट्छ, त्यो पाकेपछि गल्दछ, भित्र काला काला बियाहरू हुन्छ, मिठो हुन्छ। सलिफा भन्छन् उता, यहाँ के भन्छन् सीताफल, एउटा सीताफल यसलाई भन्छन्, फर्सीलाई भन्छन् कसैले, त्यो सीताफल भन्छन्। सीता रहेको हुनाले त्यसलाई सीताफल पनि भने सीताफल। सलिफा याद भयो हजुरलाई, याद छ, भित्र गुदी हुन्छ होइन, त्यो कालो दानामा टाँसिएको गुदी एकदम मिठो हुन्छ होइन, त्यो अर्को त्यो गुदी हुन्छ अलिक खस्रो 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 हुन्छ, मिठो मिठो हुन्छ, हित गर्दछ। त्यस्तो सिसौका वृक्ष मुनि बसिबक्सिएकी क्षामा अत्यन्त दुब्लाएकी, किन सविरह व्याधि, भगवानको वियोगको व्याधिले दुब्लाएकी त्यस्ती भगवती जगत जननी सीतालाई भगवानले ददर्श देखिबक्स्यो। राम प्रियतमां भार्यां दीनां भिक्षान्वकम्पत आत्मसन्दर्शनाल्हाद विकसन मुख पंकजाम। भगवानले
आफ्नो वियोगमा अत्यन्त दुब्लाएकी दीन अवस्थामा रहेकी सीतालाई देखेर भगवानले अत्यन्त कृपा गरी बक्सियो। अनि भगवानको मुखकमलको दर्शन पाएर उहाँको मुखकमल पनि फक्रिँदै थियो। आत्मसन्दर्शनालाद भगवान रामको आफ्नो दर्शन पाएर भनेको भगवान रामको दर्शन पाएर फक्रिँदैछ मुखकमल जसको। त्यस्तै आफ्नो विरहले दुब्लाएकी दीन अवस्थामा रहेकी अत्यन्त प्राणभन्दा प्यारी प्रिय तमाम कस्तो भगवानको प्रियतम तत्व हो त्यो सीता तत्व। सीताको लागि हनुमानजीले सुन्दरकाण्डमा भनेको हो, यहाँ यी जानकी राम की योग्य भई बक्सिन्छ, राम यहाँ का योग्य भई बक्सिन्छ। तुल्य शील भयो रूपान, दुईटैको शील स्वभाव रूप कुल आभिजात्य सबै अत्यन्त तुल्य। भगवान राम पुरुषोत्तम, यहाँ नारी नाम उत्तमा बधु। यस्ती ओहो भगवान रामले ठूलो त्याग गरी बक्सिएको छ। यस्ती सीताको वियोगमा भगवानले क्षण क्षण प्राणलाई बचाइ बक्सिएको छ। ठूलो त्याग त्यस्तो महत्वपूर्ण तत्व सीता तत्व। लक्ष्मी तत्व बडो महत्वपूर्ण तत्व हजुर, बहुत महत्वपूर्ण। यिनै लक्ष्मी तत्वले त संसार हरियो रहेको छ। यी सत्वत करुणा निरीक्षण सुधा सन्धुक्षणा द्रक्षते नष्टम प्राक् तदलाभत त्रिभुवनम सम्प्रत्यनन्तोदय। त्यसो हुनाले त्यस्ती सीता जो सीताको प्राप्तिको लागि आलवन्दार स्वामीजीले यदर्थम अम्भोधि रमन्त्य बन्धी छ। सीता प्राप्तिको लागि समुद्रमा सेतु बाँधी बक्स्यो। तिनै सीता लक्ष्मी प्राप्तिको लागि भगवानले समुद्र मन्थन गराइ बक्सेन। त्यसैले समुद्र मन्थनको फल भनेको भगवती लक्ष्मी हो। अरू त भूस बोक्राहरू। त्यसो हुनाले रामः प्रियतमां दीनां भार्यां वीक्ष अन्वकम्पत। कथं भूतां भार्यां आत्मसन्दर्शनाल्हाद विकसन मुख पंकजन। भगवान रामको दिव्य श्रीमुखको दर्शन पाएर जसको मुख कमल फक्रेको छ, त्यस्ती भगवती सीतालाई देखेर भगवानले दया गरी बक्स्यो। अर्थात् अत्यन्त दयालु भगवान दयार्द्र भई बक्स्यो। आरोप्यारुहे यानम भ्रातृभ्याम हनुबद्युतः। अब मंगल स्नान आदि गराएर अनि कथा त त्यहाँ धेरै लामो छ, अरू कथा। अग्नि परीक्षा आदि पनि हुन्छ। भगवानलाई थाहा छैन, सीताको सबै हृदय थाहा छ। तर लोक रञ्जनको लागि लोकतन्त्र कस्तो पवित्र लोकतन्त्र मर्यादाको लागि भगवानले अग्नि साक्षी गराएर स्वीकार गरिबक्सिन्छ। रामः प्रियतमां भार्यां दीनां वीक्ष्य अन्वकम्पत आरोप्य रुरुहे यानम। सीताजीलाई यानम आरोप्य पुष्प विमानमा विराजमान गराएर भ्रातृभ्याम हनुमद्युत सबै आफ्ना लक्ष्मण भाइ मित्र सुग्रीव आदि सारा बानर सेनाहरू हनुमानजी यहाँहरूले स्वयं युक्त भएर यहाँ हनुमद्युत आफू पनि त्यहाँ विराजमान भएर यी सबै सहित त्यो पुष्पक विमानमा आरुरुहे विराजमान भई बक्सियो। आरुरोह आत्मनेपदी आर सफल पद हो आरुरोह। अनि विभीषणजीलाई भगवान रामले रक्षो गणेशताम दत्वा राक्षसहरूको मालिक बनाएर अर्थात् विभीषणलाई लंकाको अधिपति रूपमा अभिषेक गरेर अभिषिच्य च लंकायाम राक्षसेन्द्रम विभीषणम कृतकृत्य सदा रामो विद्वरः प्रमुमोदः। वाल्मीकि रामायणमा मूल रामायणमा पनि बक्सिन्छ। वाल्मीकिजीले लंकाको
राज्यमा अभिषेक गरेर विभीषणलाई भगवानलाई बल्ल आनन्द आयो, ज्वरो हरायो अरे। त्यसो हुनाले विभीषण आयो, विभीषणलाई रक्षो गणेशताम दत्वा राक्षसको मालिक बनाएर अनि भगवान राम आफ्नो भाइ सहित सुग्रीव हनुमान बानर सेना सहित पुष्पक विमानमा विराजमान भइबक्सियो। त्यति बेला विभीषण पनि अयोध्याको ऐश्वर्य दर्शन गर्नको लागि, हजुरका प्यारा भाइहरूको दर्शन गर्नको लागि, हजुरको प्यारो अयोध्या नगरवासीहरूको दर्शन गर्नको लागि दास पनि जान्छु भनेपछि हुन्छ आउनुहोस् भनेर सबैलाई लिएर कस्तो रहेछ त्यो पुष्प विमान, सबबाटे भने होल्डिङ हुने, थोरै जान भए सानो साँगुरी नै, धेरै जान भयो भने फराकिलो हुने त्यस्तो विमान। लङ्काम् आयुश्च कल्पान्तम् ययो चीर्णव्रतः पुरीम् अवकीर्यमाणः कुसुमैर् लोकपालार्पितै पथि। भने माथिको विभीषणाय दत्वा त्यस्तैको क्रम आएको हुन्छ। यहाँ विभीषणलाई लङ्का दिएर, कल्पान्त आयु दिएर, चीर्णव्रत 14 वर्षको व्रत पूरा गरेको हुनाले भगवान राम अयोध्यापुरीतिर प्रस्थान गरिबक्सिन्छ। जो भगवान राम आउँदाखेरि लोकपालहरूले, दिक्पालहरूले, देवताहरूले, देवाङ्गनाहरूले, विद्याधरहरूले, अप्सराहरूले, गन्धर्वहरूले भगवानको यसो गान गरेका छन्, पुष्पवृष्टि गरेका छन्, कल्पवृक्षको पुष्प वर्षा भइराखेको छ। त्यस्तो भव्य सम्मान प्राप्त गर्दै भगवान अयोध्यापुरी त्यहाँभन्दा पहिले नन्दीग्राम गइबक्सिन्छ। माथिकोमा भगवान रामले विभीषणलाई रक्षो गणेशताम दत्वा राक्षसाधिपत्य दिएर, लङ्काको राज्य दिएर, लङ्का दिएर, आयुश्च 33 श्लोकमा कल्पान्तम आयुश्च दत्वा चिरञ्जीवी बनाएर, कल्पान्त आयु दिएर भगवान चीर्णव्रत पूर्ण 14 वर्षको जो भगवानको प्रतिज्ञा थियो, पिताजीको आज्ञा पालन गर्ने त्यो व्रतलाई 14 वर्ष वनवास नरहने व्रतलाई पूर्ण गरेर कुसुमै लोकपालार्पितै पथि, लोकपालार्पितै कुसुमै अवकीर्यमाण, बाटामा लोकपालहरूद्वारा त्यसको उपलक्षणले विद्याधरहरूले, गन्धर्वहरूले, ऋषि महर्षिहरूले सबैले दिव्य पुष्पहरूको वर्षा गर्दै महिमा गाउँदै गर्दै भगवान पुरीम ययौ अयोध्यापुरीमा प्रस्थान गरिबक्स्यो। भनेको पहिले त भगवान नन्दीग्राममा गइबक्सिन्छ र नन्दीग्रामे जटां हित्वा भ्रातृभिः सहितो नघ रामः सीतामनुप्राप्य। उठ्दैन। नन्दीग्रामे जटां हित्वा भ्रातृभिः सहितो नघ राम सीतामनुप्राप्य राज्यम पुनरवाप्तवान्। बल्ल सीतालाई पाइबक्स्यो। अझै सीता मिल्नु भएको थिएन भनेको सँगै सीता रहेर पनि सीता भगवानले भनिबक्सिन्छ नि, कदान्यहं समेष्यामि भरतेन महात्मना शत्रुघ्नेन च वीरेन त्वया च रघुनन्दन भनिबक्सिन्छ नि भगवान। लक्ष्मणजी सँगै भइबक्सिन्छ, तर लक्ष्मणजी सँगै भएर पनि कदान्यहं समेष्यामि, म कहिले मेरो प्यारो भाइ भरतलाई भेटौँला, वीर शत्रुघ्नलाई, शत्रुघ्नेन चाहिँ वीरेन, भगवान रामले पनि शत्रुघ्नलाई वीर भनिबक्छ। वीरहरूमा उत्तम भएका शत्रुघ्नसँग कहिले भेटौँला, अनि त्वया च रघुनन्दन, हे रघुनन्दन, हे कुलनन्दन लक्ष्मण, तिमीसँग म कहिले भेटौँला, मैले तिमीलाई कहिले भेटौँला, भरतलाई कहिले भेटौँला, शत्रुघ्नलाई कहिले भेटौँला भनेको अर्थ के त, लक्ष्मणजी सँगै भए पनि भरत र शत्रुघ्नको वियोगले भगवानलाई लक्ष्मणको संयोगको आनन्द दिया थिएन। आज बल्ल भगवान नन्दीग्रामे जटां हित्वा भ्रातृभिः सहितः, सबै भाइले शहीद भएर अनघ निष्पाप भएका भगवान बल्ल सीता शहीद भएको, लक्ष्मणले शहीद भएको भगवानलाई अनुभव भयो।
भनेको त्यो आनन्दको अनुभव राम सीता मनु प्राप्य राज्यम पुनर्वाप्तवान भगवान रामले राज्य प्राप्त गर्दा प्रहृष्टो मुदितो लोकः तुष्टः पुष्टः सुधार्मिकः निरामयो हेरोगश्च दुर्भिक्ष भयवर्जितः कसैलाई केही दुःख भएन न पुत्र मरणम केचित द्रक्ष्यन्ति पुरुषा क्वचित कसैको छोरो मरेर बाउ पुत्र वियोगमा रोएन कुनैको पिता मरेर कोही टुहुरो भएन कसैको पति मरेर नारी विधवा भएन न पुत्र मरणम केचित द्रक्ष्यन्ति पुरुषा क्वचित नार्यश्च अविधवा नित्यम नार्यश्च अविधवा नित्यम भविष्यन्ति पतिव्रता अनि अखण्ड सौभाग्यवती नारीहरू भए न पुत्र मरणम केचित द्रक्ष्यन्ति नार्यश्च अविधवा नित्यम